मोदी सर, मैं आपको विनती करना चाहती हूँ। सर्वप्रथम नमस्कार। आपको जितना अपने देश का स्वाभिमान को, आप अपने देश को स्वाभिमान को जितने मानते हैं, जितना आपको प्यार है, उतना ही मेरे देश को, मेरे स्वाभिमान, मेरे प्यार है। आप जितना अपने देश को प्यार करते हैं, मैं भी अपने देश को इतना प्यार करती हूँ। खबरदार, आप मेरे देश को दुष्ट नजर से मत देखिए। किसी भी भूभाग आप मेरे देश को लेना चाहते, 1 इंच भूमि भी हम नहीं देंगे, ये हमारा वादा है। क्योंकि मैं नेपाली आमा हूँ। आपके देश में भी किसी समय में झांसी की रानी पैदा हुई थी और हम हमारे देश के काठमांडू की रानी हूँ। अगर आपने मेरे देश को गिद्दी नजर से देखेंगे, 1 इंच भूमि भी लेंगे तो हम नहीं छोड़ेंगे। हम लोग को मजबूर मत कीजिए कि हथियार उठाने के लिए। हम गौतम बुद्ध के देश के संतान हैं। हम लोग शांति चाहते हैं। मुझे दुख है, खेद है, जब मेरे राजा भूपू राजा वीरेंद्र राजा ने शांति का प्रस्ताव रखा था, 118 देश ने संबोधन किया, लेकिन आप लोग ने नहीं दिया। क्योंकि आप लोग जानते हैं किसी दिन हम नेपाल को लेने वाला है। एक बात याद रखिए, अगर जरूरत पड़ेगा तो हम हमारे देश के रक्षा के लिए आपको छोड़कर हम चीन के साथ भी झुकेंगे, लेकिन अपने सीमा में 1 इंच नहीं देंगे। ये बात आप रख दीजिए। मोदी सर, पटक पटक हम लोग को मूर्ख मत बताइए। रोटी बेटी का संबंध ठीक है, धार्मिक संबंध ठीक है, कल्चर मिलता है, भाषा मिलता है, इसका मतलब नहीं मैं अपने देश को आपके पास नहीं देगा। हम गुलामी नहीं होंगे। आप लोग तो ब्रिटिश के पास 400 वर्ष आप लोग गुलाम हुए हैं, इसलिए गुलामी का पीड़ा आपको है, मैं भी समझती हूँ। लेकिन मैं गुलामी नहीं चाहती हूँ और मैं इंडिपेंडेंट देश की नागरिक हूँ, इंडिपेंडेंट होना चाहती हूँ। आपसे अनुरोध करती हूँ कि आप मेरे पापा सर हैं। मुझे भी भारत मेरे अच्छा देश है, मैं प्यार करती हूँ, लेकिन इसके मतलब मैं अपनी नेपाल आमा को बेच्ने नहीं दूंगी। त्यसैले भन्छु, नागरिकता बेच्ने चिज होइन। नागरिकतामा कडाई कानुन गरौँ हो। जो यहाँ आएर बसेको छ, जसलाई नेपालको भूमि मनपर्छ भने परिचय पत्र दिउँ र तर कानुनले बाँधौँ है। त्यसैले 30 सालदेखिको नागरिकता खारेज गर्नको लागि अभियान चलाउँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले संसदमा दिल्लीको आदेश मान्नेहरूको बहुमत रहेको बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्दा पनि उनलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि आफूलाई शङ्का लागेको बालेनको टिप्पणी रहेको छ। हामीलाई प्रचण्डज्यू भन्दा प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शङ्का लाग्यो, बालेनले सामाजिक सञ्जाल मार्फत टिप्पणी गरेका छन्। दिल्लीको आदेश मान्ने सांसदको बहुमत रहेछ सरकारमा। उनले अगाडि भनेका छन्, भारतीय गुलामहरूले देश चलाउँदैछ र म मात्र विरोधमा, म मात्र अदालतको अवहेलनामा, सबैजना मरेका लासहरू हुन्। नेपालमा ग्रेटर नेपालको माग र ग्रेटर नेपालको बहस चर्को रूपमा उठिरहेका बेला त्यसको ध्यान मोड्नको लागि भारतले अर्को खेल रचेको छ। भारतले भारतमा नेपालको जस्तै स्वरूपको पशुपतिनाथ मन्दिर बनाउन लागेको छ। भारतका चिफ अफ डिफेन्स स्टाफ बिपिन रावतको पुर्ख्यौली गाउँ उत्तराखण्डको सैनमा सो मन्दिर निर्माण हुने भएको हो। यसका लागि नेपालका पशुपति विकास कोषले शालिग्रामबाट बनेको शिवलिङ्ग उपहार दिने भएको छ। सैन गाउँलाई गोद अर्थात् सम्पूर्ण कुराको जिम्मेवारी लिएको एक संस्थाका प्रमुख निवृत्ति यादव नेपाल आएर पशुपति क्षेत्र विकास कोषका संरक्षक समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर उत्तराखण्डको सैन गाउँमा पशुपतिनाथको मन्दिर निर्माण गर्न लागेको बारेमा जानकारी गराएको स्रोतले जनाएको छ। उनले अघिल्लो साता कोषका अधिकारीहरूसँग पनि यस विषयमा छलफल गरेको बताइएको छ। पशुपति मन्दिरका लागि नेपालले नन्दीको मूर्ति, त्रिशूल र एक घण्टी समेत उपहार दिएको प्रमुख यादवले बताइन्। सो मन्दिरको निर्माण महाराष्ट्रमा सञ्चालित गैर सरकारी सङ्गठन हरिवंश राय बच्चन प्रबोधन प्रतिष्ठानले गर्न लागेको हो। उत्तराखण्डको सैन गाउँमा बन्ने सो मन्दिर नेपालको पशुपति मन्दिर जस्तै हुनेछ, तर मन्दिरको आकार भने सानो हुने प्रमुख यादवले बताएका छन्। तर यस विषयमा जानकारी लिन पशुपति विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडासँग बुझ्दा उनले आफूलाई यस विषयमा जानकारी नरहेको बताएका छन्। कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापासँग सम्पर्क गर्न खोज्दा मोबाइल अफ थियो। उपसभामुख इन्दिरा राणाको नेतृत्वमा गएको 5 सदस्यीय प्रतिनिधिमण्डल गन्तव्यमा पुगेको छ। चीनको गुइयाङमा हुन लागेको सम्मेलनमा भाग लिन उहाँ गैराती चीनको ग्वान्झौ हुँदै गुइयाङतर्फ प्रस्थान गर्नुभएको हो। चाइना साउदर्नको उडान नम्बर
CZ-3038 मा मध्यरात 12 बजे चीन गएको टोलीमा राष्ट्रिय सभा सदस्य डाक्टर चन्दा कार्की, प्रतिनिधि सभा सदस्य मैना कार्की, भगवती चौधरी र संसद सचिवालयका उपसचिव विमल राज जोशी रहेका छन्। गुइयाङमा भोलिदेखि 2 दिने इको फोरम ग्लोबल गुइयाङ 2023 हुँदैछ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणमा गएका बेला भारतीय गुप्तचर प्रमुखसँग भेटेर आएको बताएका छन्। काठमाडौँमा शुक्रबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री दाहाल भारत भ्रमणका क्रममा भारतीय गुप्तचर प्रमुखकै घरमा गएर बसेको दाबी पनि गरेका छन्। उनले उक्त भेट पनि प्रधानमन्त्रीले लुकाएको आरोप लगाएका छन्। उनले भारतीय गुप्तचर प्रमुख नेपालमा आएका बेला आफूले सार्वजनिक रूपमै भेटेको र कुनै कुरा नलुकाएको बताएका छन्। उनले प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा गुप्तचर प्रमुखकै घरमा भेटेको कुरा लुकाएर राष्ट्रहितको पक्षमा कुनै कुरा नगरेको बताएका छन्। रुसले कब्जा गरेको 1-1 इन्च जमिन फिर्ता लिने भन्दै यति बेला युक्रेनले जवाफी सैन्य कारबाही गरिरहेको छ। 24 फेब्रुअरी 2022 मा रुसले आक्रमण गरेको झन्डै 1.5 वर्षपछि पश्चिमा राष्ट्रका हतियारको बलमा रुसलाई सबक सिकाउने र आफ्नो भूमि फिर्ता लिने युक्रेनी रणनीति देखिन्छ। तर युक्रेन आफैले भने यो युद्ध निकै घातक बन्दै गएको छ। रुसले कब्जा गरेका भूमि फिर्ता लिन अघि बढेको युक्रेनी सेनाका 2 ब्रिगेड सैनिक केवल 700 मिटर अघि बढ्दा मारिएका छन्। युक्रेनले रुस विरुद्ध सुरु गरेको जवाफी युद्धको छोटो अवधिमा 16,000 युक्रेनी सेनाले ज्यान गुमाएका छन्। जमिनमा रुसले बिछ्याएका माइन बमका कारण ठूलो संख्यामा युक्रेनी सेना मारिएपछि युक्रेनी राष्ट्रपति भलोदोमिर जेलेन्स्की लामो दूरीका हतियारको पर्खाइमा छन्। पश्चिमा देशबाट प्राप्त हतियार र तालिमपछि युक्रेनले रुसलाई लखेटेर आफ्नो जमिन फिर्ता लिन भन्दै 1.5 वर्ष अघि जवाफी युद्ध सुरु गरेको थियो। तर मात्रै 50 वर्ग किलोमिटर जमिन फिर्ता लिन 16,000 सैनिक गुमाउनु परेको छ। यो हिसाबले रुसले कब्जा गरेको सबै जमिनबाट निकाल्न कम्तीमा 2 करोड सैनिक गुमाउनु पर्नेछ, जुन असम्भव रहेको छ। चट्टानी मोर्चाबन्दी गरेर युक्रेनमा डेरा जमाएर बसेको रुसी सेनालाई पछि धकेल्न युक्रेनी सेनाका लागि भारी परिरहेको छ। नेटोको बैठक अघि उनले आफ्नो सेनालाई रुसलाई पछि धकेल्न 10 दिनको समय दिएका थिए। यो समयमा सेनाले रुसको हातबाट अधिकांश जमिन फिर्ता लिने उनको दाबी थियो। तर जमिनमा रुसको कठोर प्रतिरोधको सामना गर्नु परेपछि जेलेन्स्कीले अघि बढ्नुको मूल्य सेना गुमाएर चुकाउनु परेको भन्दै केही स्थानमा जवाफी युद्ध रोकेका छन्। युक्रेनले अब अर्को हमलाबाट रुसी सैनिकलाई कमजोर बनाउने उद्देश्यले सैन्य बेसहरूलाई लामो दूरीका हतियारले लक्षित गरी हमला गरिरहेको छ। किभले पश्चिमी देशबाट प्राप्त बख्तरबन्द गाडी र ट्याङ्कहरू छाड्नु परेको छ। यसअघि यी हतियारले रुसलाई पराजित गर्ने र युद्ध युक्रेनको पक्षमा आउने दाबी गरिएको थियो। तर पश्चिमा शक्तिको यो भनाइ युक्रेनका लागि गलत साबित भएको छ। युक्रेनले अमेरिकाले दिएका 16 ब्रेन्डले बख्तरबन्द गाडी र जर्मन ट्याङ्कहरू समेत गुमाएको छ। ब्रिटेनमा बनेको क्रुज मिसाइलबाट क्रिमियालाई रुससँग जोड्ने पुल ध्वस्त गरेपछि युद्धमा युक्रेनको मनोबल बढेको थियो। युक्रेन यति बेला रुसको अग्र रक्षा पङ्क्तिलाई सकेसम्म कमजोर बनाउने कोसिसमा रहेको छ। पश्चिमा देशबाट पाएको हतियार र रिजर्भ सेनाको मद्दतबाट रुसलाई पछि धकेल्न सफल हुने उसको विश्वास देखिन्छ। तर युक्रेनी सैनिक कमान्डरहरू पनि रुसले कब्जा गरेको क्षेत्रमा उसको बलियो पकडदेखि चकित भएका छन्। रुसले जमिनमा 3 मोर्चा बनाएको छ र कङ्क्रिटबाट पक्का पनि गर्दै लगेको छ। यति मात्रै होइन, रुसले आफ्ना ट्याङ्क र गाडी लुकाउन गोप्य अड्डाहरू निर्माण गरेको छ। रुसी ट्याङ्कर कच्ची सडकमा नफसुन् भनेर ढुङ्गा बिछ्याइएको छ। रुसको तयारीलाई हेरेर युक्रेनले जमिनमा आफ्ना सेना बचाउन पश्चिमा देशले दिएका लामो दूरीका हतियार प्रयोग गर्न थालेको हो। रुसले जस्तै युक्रेनले पनि रुसी सेना र ट्याङ्कलाई ड्रोन तथा लामो दूरीका हतियारले निशाना बनाउन थालेको छ।